2019 साल फागुन 16 गते यहाँ माझीहरुको कुलदेवताको पूजामा आइरहेका छौँ। एक माझीका कुलदेवता माझी जातिलाई समृद्ध हुने पानीबाट उपयोगिता लिने र यो पानी बस्तीमा जाने यहाँका माछा विश्वभरिकाले खाने त्यस्तो शक्ति मिलोस्। बगेको छ कोसी सलल त्यता कोडेल कैसानी भो माझीकी छोरी नक्कली मोरी आज बेलुका लानी भो। आज माझीहरूको महान पर्व लदी पूजा गर्न माझीहरू हामी सबै आएका छौँ। यो माझी पूजा आज भव्यताका साथ भएको छ र अब चाहिँ माझीले पूजा गर्ने भन्दा पनि माझीलाई पूजा गर्ने दिन आओस् त्यो भन्न चाहन्छु। म पनि एउटा आदिवासी जनजातिको छोरो भएको हिसाबले यो पिछडेको कारण भनेको हाम्रो शिक्षाको कमीले हो। यो अब माझी समुदायको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि यो शिक्षाको क्षेत्रमा पनि हाम्रो लगानी गर्नुपर्छ र हाम्रो बालबच्चालाई अलि बढि प्रोत्साहन गर्नुपर्छ। कृष्णगण दाईको उपस्थितिसँगै माझी समुदायहरूको यो लदी पर्वले पनि एउटा रौनक छाएको छ। दर्शक नमस्कार, हिमालय टेलिभिजन अनि indian.com युट्युब हेरेर बस्नुभएका सबै दर्शक हार्दिक स्वागत छ। यतिखेर हामी दोलाल घाटमा छौँ। दोलाल घाटमा आज माझी जातिहरूको कुल देवताको पूजा लदी पूजा, लदी पूजा भव्य रूपमा यो वर्षको कोशीको सालमा भइरहेको छ। यतिखेर माझी समुदायको प्रतिनिधित्व र देशकै प्रतिनिधित्व गर्दै उर्मिला माझी सांसद हुनुहुन्छ, रामबहादुर तामाङ, त्यसै गरी प्राज्ञ हाम्रा दुर्गा राय माझी, त्यसै गरी हामी दिपक घिमिरे अनि दिपेन्द्र देवाका साथ म कार्यक्रम सञ्चालक कृष्णकर्ण यतिखेर आएका छौँ। अब हामी आज माझी जातिको परम्परागत कुल पूजा कस्तो हुन्छ, कुल पूजा विशेष यो वर्ष कसरी मनाइराखेका छ त, उर्मिला माझीको साथमा हामी जाँदैछौँ र यहाँलाई हार्दिक स्वागत गरेँ। धन्यवाद। अब यहाँको एकदम प्रख्यात ठाउँ माझीहरूको चाहिँ अलिक बहुल्यता भएको ठाउँ, हामी माझीहरूको चाहिँ राष्ट्रिय पर्व लदी पर्व मनाउन कृष्णदाईसहित हामी जाँदैछौँ। आज रमाइलो होला भन्ने महसुस गरेको छु मैले पनि। माझीहरू हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ, दाईको प्रभाव हिजोदेखि छ समाजमा। र आज यता उर्मिला माझीसँगै दुर्गा राय माझी दाईको बडा संयोग नि मिलेको छ। राष्ट्रिय दोहोरगीत प्रतिष्ठानका पूर्व अध्यक्ष एवं संस्कृतिका सम्वाहक दुर्गा राय माझी र उर्मिला माझीका बिचमा बसेर मैले अगाडि यात्रा बढाएँ। दाई आज कस्तो लागिराखेको छ यो? आज जुन एउटा अवसर मिल्यो माझी समुदायको कुल पूजाको विशेष अवसरमा उपस्थित हुने र मलाई व्यक्तिगत रूपमा अलिकति त्यसमा जिज्ञासा, यसको परम्परासँग जोडिएको, मूल थलोसँग जोडिएको कुराहरू केही न केही चाहिँ म संस्कृतिका हिसाबले, लोकसङ्गीतका हिसाबले अलिकति अध्ययन गर्न रुचाउने विद्यार्थीको नाताले के रहेछ भनेर चाहिँ तपाईँले जुन खबर गर्नु यो शुभ अवसरको रूपमा लिएको छु र यसको चाहिँ इतिहास, यसको परम्परा, नेपालका 60-61 जनजातिहरूमध्ये एउटा जनजातिभित्र पर्ने माझी समुदाय गणनाअनुसार 80-83 हजार चाहिँ जनसङ्ख्यामा रहेको माझी जातिको मूल थलो र त्यो थलोसँग सम्बन्धित कुराहरू केही न केही भए पनि सिक्न पाइन्छ कि भन्ने हिसाबले जुन अवसर मिलेको छ यसलाई चाहिँ इन्द्रेणी परिवारलाई धन्यवाद। कहिले काहीँ गीत गाउनु भएको नि माझीको? माझी गीत गाएको छैन, आज माझीहरूले गाएको चाहिँ सुन्न आज मैले सुन्न चाहिँ सुनेको छु गीत, अहिलेसम्म हाम्रो चाहिँ अब पहिलेदेखि नै नगाउने भएको हुनाले ए माझीले गाउँदैन। मेरो जहाँ जुन ठाउँमा म बस्छु मकानपुरमा, त्यहाँ हाम्रो पुर्खाहरूले पनि आफ्नो भाषा बिर्सेको अवस्थामा छ र हामीले चाहिँ सांस्कृतिक जागरणको अभियान चलाएको छौँ। अब आउँदो दिनहरूमा चाहिँ पक्कै पनि हामी गाउनेछौँ। दर्शकहरू, यतिखेर यो माझी जातिको आज कुल पूजा, माझी जातिले खोला नदीको किनारमै आफ्नो जीविकोपार्जन गर्दछन् र इतिहासको सुरुवातीमै माझीहरू वास्तवमा बसाई बस्ती निर्माणका लागि पनि अग्रसर भएको हामी पाउँछौँ। नाउ तारदिनेदेखि लिएर माछा मारेर जनजीविका चलाउनेसम्ममा माझीको यो व्यवसाय मानिन्छ। आज कुलदेवताको पूजा र नदीकै
किनारमा पूजा हुने गर्दछ। यतिखेर लोपोन्मुख जाति 61 जाति मध्येको एउटा जाति माझी जाति, मेचीदेखि महाकालीका हरेक बस्ती बस्तीमा माझीहरूको बसाइ छ। तर पनि सबैभन्दा सिन्धुपाल्चोक र काभ्रेमा बाहुल्यता छ। यो सिमाना हो दोलालघाट। यतिखेर पूर्व संचार मन्त्री मोहन बहादुर बस्नेत यो क्षेत्रका सांसदज्यू, प्रदेश सांसद समीर तमाङजी, ल्यासो फफुल्ला लगायत यहाँ चौतराका मेयर साहब कृष्ण प्रसाद सापकोटा, सांसद उर्मिला माझी लगायतको टिम यहाँ आएको छ। हेर्नुहोस् त, हे माछा मार्नु ढुङ्गा तार्नु यही हो जिन्दगानी। हेर्नुहोस् हजुर, कोसीमा बग्ने सलसल सङ्लो पानी, पानी बगेको छ, पूजा चलेको छ यहाँनिर, थप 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 कुलै बलेको छ। यहाँ यस्तो छ, यहाँ पूजा गरेर आफ्नो पितृहरू पुर्खाहरू आफ्नो कुललाई सुधार्नको लागि सिङ्गो माझी समुदाय यतिखेर यहाँ आउनुभएको छ। माझी समुदायकी आमा आएर यहाँ पूजाको चाँजो पाँजो मिलाउँदै हुनुहुन्छ। तपाईँलाई कस्तो लागेको छ आज? गणेशजी धन्यवाद छ तपाईँलाई। सिन्धुपाल्चोकको प्राकृतिक विपत्ति बाढी पहिरोको बेलामा तपाईँहरू म धेरै दिनसँग हिँडेको थियौँ। आज यो माझीहरूको महान पर्व कोशी पूजा मात्र लदी पर्व पनि भन्ने, ल भनेको पानी, दी भनेको पूजा, त्यो लदी पर्वको रूपमा चाहिँ आज यहाँ यो टारको चाहिँ जुन फाँटमा यहाँ हजारौँको संख्यामा माझी जाति मात्रै होइन अरू चाहिँ जातिहरू पनि आएर उहाँहरूको यो पूजालाई चाहिँ उत्साह दिनको लागि आउनु भएको छ। तपाईँहरू पनि आइदिनु भएको छ। सबैको उपस्थितिमा आज यो भव्य पूजा हुँदैछ। यो अत्यन्तै हामी हर्षित छौँ र यो पूजाको अवसरमा, यो महान पर्वको अवसरमा माझी जातिहरूको उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्दै उहाँहरूको भविष्य उन्नति प्रगतिका लागि हाम्रो तर्फबाट हुनसक्ने सहयोग गर्न पनि हामी प्रतिबद्धता जाहेर गर्छौँ। दर्शकवृन्द, हिमालय टेलिभिजन अनि इन्डिया.com युट्युब हेरेर तपाईँ संसारभरिबाट आनन्द लिइराख्नु भएको छ। नेपालका हरेक जातिहरू त्यसमा पनि माझी जाति, माझी जातिको आज कुल पूजा काभ्रे र सिन्धुपाल्चोकको यो सिमानामा रहेको दोलाल घाटमा भइरहेको छ। पूर्व संचार मन्त्री मोहन बहादुर बस्नेत, उर्मिला माझी प्रदेश सांसद, त्यसै गरी यहाँका समीर तामाङ प्रदेश सांसद, मेयर कृष्ण प्रसाद सापकोटा, त्यसै गरी रामबहादुर तामाङ लगायत दुर्गाराय माझी लगायत पूजा आजामा व्यस्त हुनुहुन्छ। हेर्नुहोस् त, माझीहरूको पूजा प्रकृतिसँग जोडिएको छ र यी पूजामा यसरी हुन्छ। यहाँ मन्दिर छैन, मन्दिर ढुङ्गाको आकृतिलाई मन्दिर सोचेका छ र ढुङ्गा नै माछा मार्ने जाल, त्यसै गरी यी विभिन्न यस्ता चिजलाई यो पूजाको पूजा समितिका अध्यक्ष अमृत माझी लगायतका माझी समुदायका बुढापाकादेखि सबैजना आफ्नो कुल पूजामा हर्ष उल्लासका साथ आउनुभएको छ। 2079 साल फागुन 16 गते यहाँ माझीहरूको कुलदेवताको पूजामा आइरहेका छौँ। हेक माझीका कुलदेवता, माझी जातिलाई समृद्ध हुने, पानीबाट उपयोगिता लिने र यो पानी बस्तीमा जाने, यहाँका माछा विश्वभरिकाले खाने त्यस्तो शक्ति मिलोस् हामी यो कामना गर्दछौँ। करसरका दलालहरूलाई ठिक पार्नको लागि माझीलाई पनि शक्ति मिलोस्। जम्मै खोलो खनिदिएर जाने, बस्ती जति बगाएर लाने भएको छ, दुई चारवटा दलाल ठेकदारहरू मोटाउने, यहाँका बस्ती स्वयं स्वयं जाने गर्ने, यो प्रकृतिको रक्षा पूजा गर्दै परमेश्वर तपाईँ आएर झन् यो कार्यक्रम सुनमा सुगन्ध थप्यो। जुन महान गर्व हो माझी जातिहरूको, यसका बारेमा चाहिँ आज उहाँहरूको यो संस्कृतिका बारेमा पनि हामीले हेऱ्यौँ होइन, र यो तल्लो बेल्ट जति अहिले तपाईँले भनिसक्नुभयो काभ्रेका केही भूभाग र सिन्धुपाल्चोकको यो तल्लो बेल्ट जति एकदमै ठुलो सङ्ख्यामा यहाँ बसोबास छ। यहाँ 5,000 बढी मान्छेहरूलाई सिँचाइको आवश्यक छ। यो इन्द्रावती नदी चाहिँ यो माथिबाट फर्काएर सिँचाइ गरिदिने अनि बाढी आउने काम पनि कम हुन्छ। माथि चाहिँ खेती गर्न नपाएर चाहिँ पानी नभएर बिजो तल चाहिँ यसले बगाउँछ। हजुर, त्यस कारणले मेलम्चीको छेउबाट यो नदी माथि माथि लगेर चाहिँ यहाँ सिँचाइ गरिदिने योजना चाहिँ हाम्रो छ। यो काम हामी गर्छौँ। रामबहादुरजी के भन्नुहुन्छ तपाईँ? माझी समुदायको महान पर्व आज लदी पूजाको सम्पूर्णमा चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जस्तै बाजाको पूजा के पूजा गर्नुभयो तपाईँ? यो बाजाको पूजा चाहिँ हामीले दसैँमा संस्कृति यो सबै गर्छ, यो नभइकन हाम्रो दसैँमा यो संस्कृति ए दसैँमा हामीले जुन जुन प्रयोग गर्छौँ त्यसलाई आज पूजा गर्छौँ।
तपाईँहरूले सबभन्दा बढी दसैँ मान्नुहुन्छ? हाम्रो दसैँ नै मान्नै पर्छ हाम्रो त। ए दसैँ मान्नुपर्छ। अनि यो ढुङ्गाको पूजा के को गर्नुभयो? ढुङ्गाको पूजा चाहिँ हामीले यहाँ थपना राखेर गऱ्यौँ। ए भगवान् सम्झिएर, भगवान् केलाई सम्झिनुहुन्छ तपाईँ? हामी चाहिँ भगवान् चाहिँ जस्तो हाम्रो सरकारहरू भयो नि, हामीले मानिन्छ नि, हामीभन्दा अलिक ठुलो मान्छे त्यस्तै मानिन्छ हामीले भगवान्। अनि यो पूजा के को गर्नुभयो त? यसको पूजा यस्तो, यसको पूजा पनि हाम्रो यो दसैँको लागि के भन्छ, घाँडो घोतली भन्छ। के परेको हुन्छ त दसैँमा? यो दसैँमा हाम्रो यो भएन भने चाहिँ हाम्रो पितृ बाउल आउँछ। पूर्वदेखि चाहिँ माझीले चाहिँ जाल हानेर चाहिँ आफ्नो गुजारा चलाएको कारणले गर्दा चाहिँ यो जाललाई हामीले पूजा गरिन्छ। माझी जातिले आफ्नो जीवनयापनमा जति पनि सामग्रीहरू प्रयोग गर्छ त्यसलाई, अब ती त भगवान् भयो नि त, है, बचाउने भयो नि, त्यसलाई पूजाको रूपमा प्रयोग गरिएको रहेछ भन्ने चाहिँ। टोटलाको किन राख्नु? टोटलाको चाहिँ पूजा गर्नलाई नभई नहुँदा त्यो अलि कहाँ गर्नुहुन्छ तपाईँ? त्यो अहिले चाहिँ हाम्रो आफ्नो कुलकुलमा आफ्नो सन्तान मिलेर गरिन्छ, सबै आफ्नो परिवारकै हुन्छ। जसको छोरीबेटी चल्दैन हाम्रो कुलकुलको गर्नु सन्तान भन्ने हुन्छ। आज यहाँ पुरै माझी हुन्छ कि यो चल्ने माझी मात्र हो? सबै माझी, सबै माझी हुन्छ, सबै माझी हुन्छ। सिङ्गो माझीकै कुल यही हो। कुन देवता मानिन्छ त? जल देवता मानिन्छ, जल देवता। हाम्रो चाहिँ विश्वास जलमै छ अहिलेसम्म। माथिबाट आएको त हजुरहरू आइदिनु भयो, एकदमै हामी खुसी छौँ। होइन एउटा गीत रमाइलो माझी गीत, पितृ गीत भन्दैछ। पितृ गीत ए काभ्रे जिल्लाको डाँडा डाँडा झर्यो रतुवा, झर्यो रतुवा, ए रतुवाले डाँडो काट्यो कुकुर भतुवा, ए कुकुर भतुवा, कुकुर भतुवा, ए रतुवाले डाँडो काट्यो कुकुर भतुवा। अतिथिको आसन ग्रहण गरिदिनु अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। तिमी कस्ती कस्ती उर्मिला जस्ती कणले खोजेको, ए माझी पूजा आउँदा यति धेरै पाउँदा लइन्छ रोजेको, लइन्छ रोजेको, लइन्छ रोजेको। लदी पूजाको तर्फबाट म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु, नमस्कार, धन्यवाद। यो एउटा चाड हो, हामीले यसलाई वर्षौँदेखि परापूर्व कालदेखि मनाउँदै आएका छौँ, यसले पनि हाम्रो यसलाई बढी महत्त्वपूर्ण राख्छ।
त्यसमा पनि हामी किन विशेष पर्वको रूपमा यसमा लिन्छौँ भने म आफू स्वयं र मेरा माझी जातिहरू देशका जुनसुकै कुना कप्चामा रहेर हाम्रो माझीहरूको उत्थानको लागि र देशको उत्थानको लागि आफ्नो विकासको लागि लागु पर्नुहुने सम्पूर्ण माझी जातिहरूले विशेष गरेर नदी र पानीको पूजा गर्ने भएको कारणले गर्दा हामी यसलाई आजको दिनलाई महत्त्वपूर्ण दिन ठानेका छौँ। हामी माझीहरू पूर्व मेचीदेखि पश्चिम महाकाली जुन जुन ठाउँमा रहे बस्तीमा छरिएर रहे पनि नदीका किनारहरूमा बस्तीहरू बनाएर बस्छौँ। माझी भनेर चिनिने हाम्रो विशेष पेसा, विशेष महत्त्व बोक्ने हाम्रो पेसा भनेको माछा मार्ने पेसा भएकोले हामी माछा मारेर जीविकोपार्जन गर्दै आइरहेका थियौँ। आका छौ है क्या राम्रा बनेर कडेल सरले गीत गाउने भनेर चागु नारन्थान गजलुवाकैले हान्यो मलाई बाँ आका छौ है क्या राम्रा बनेर कडेल सरले गीत गाउने भनेर चागु नारन्थान गजलुवाकैले हान्यो मलाई बाँ। आज माझीहरूको महान पर्व लती पूजा अथवा कोशी पूजा कुन पूजा माझी दाई पोखरा फेवातालको भनेर माझी पोखरामा मात्र होइन कोशी किनारमा पनि छन्, कर्णाली किनारमा पनि छन्, हरेक ठाउँमा छन्। मिलन लामालाई मैले सम्झेँ यो माझी भन्ने शब्द राखेपछि यति गीत चल्दो रहेछ जसरी आज विश्वभरि माछा चलेका छन्। ए मेयर साहबले पाएका छन् झम्कको यो योगदान सम्झि माझी जाति चम्क भन्नुभएको छ उहाँले होइन जोरदार ताली दिउँ। आज निकै रमाइलो भएको छ। अब मलाई तपाईँहरूसँग आउन मन लाग्यो। क्यामरामा दिपक घिमिरे भाइ, दिपेन्द्र देवल भाइ, अब यहाँ माझी जातिमा कतिको भाषा जान्नु हुँदो रहेछ, कतिको गीत जान्नु हुँदो रहेछ। हामी दुईजना केटी मैले तपाईँलाई मात्र तरुणी देखाएको छु उसलाई देखाएको छ ए हामी दुईटा केटी यता उतातिर केटा हामी दुईटा केटी यता उतातिर केटा केटा पनि झिर्केर छन् पानेका छन् फेटा माझी दाई पोखरा फेवा तालको लामाया साँच्चीको नलाम्बो ख्याल ख्यालको हे गाह्रो पर्यो अब के गरुनि यो बुढोलाई कहाँ देख्नु तरुनी जागु नारन्थान गजलुवा कहिले लाग्यो मलाई बाण गाह्रो पर्यो अब के गरु नि यो बुढोलाई कहाँ देख्नु तरुनी जागु नारन्थान गजलुवा कहिले लाग्यो मलाई बाण। हे कसलाई बुढो भनेको अहिले सोह्र वर्षे देख्या छन् सबैले जागु नारन्थान गजलु आँखैले हान्यो मलाई बाण। हे नाच्दिनुहोस् न स्टेजमा घुमेर सोरतिया होला नि उमेर जागु नारन्थान गजलु आँखैले लाग्यो मलाई बाण। ए दिउँसो सूर्य रातिमा जुनलाई हो त्यस्तो कुरा भन्ने नि उनलाई हो गजलु आँखैले हान्यो मलाई बाण। भव्यसँग कोशी किनारमा भइरहेको छ र तमाम कोशी किनारमा बुढामा दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। आज यो माझी को कुल पूजामा साँच्चै रमाइलो भएको छ। हजारौँ हजार आमा दिदी बहिनीहरू आउनु भएको छ। तपाईँ नाम के हो? तपाईँ नाम के हो? तपाईँको नाम के हो? हो बल्ल खोजे मान्छे भेटिनु भयो। आज कस्तो लाग्यो त भन्नुहोस् त। अनि तपाईँलाई अब के हेर्न के गर्न मन लाग्छ भन्नुहोस् त। कसको ए ल तपाईँलाई माझी भाषा आउँछ कि नै? तपाईँ के माझी हो? ए दर्शकहरू त सबै बस्छौ मुस्कानसँग जोडले हाँसी हाँसी म कृष्ण यी मथुरा मिलेको छ राशि। कतिमा पढ्नु भएको छ? प्लस टू। के गर्नुहुन्छ? व्यवसाय गर्छु। नेतालाई तपाईँहरूको समस्या के होला भन्नुहोस् त। के गरिदिए भए यी नेताहरूले माझी जातिको विकास हुन्थ्यो भन्ने लाग्छ? हाम्रो यस कोशीको विकास होस् र अनि हाम्रो यो कोशी पूजा चाहिँ अब राष्ट्रिय चाडको रूपमा चाहिँ मान्नु पर्यो र हामीलाई चाहिँ अब कोशी पूजाको दिन चाहिँ बिदा चाहिँ हुनु पर्यो हाम्रो माझी जाति। अब आज दिया छ है त बागमती प्रदेश सरकारले। अरू कोही छ माझी कलाकार म गाउन सक्छु भन्ने कोही छ? तपाईँको नाम के हो?
कोठे की पितरा को चाकारी पितरा को चाकारी जीरी होए ना गिमती पितरा को चाकारी पितरा को चाकारी होइन ख्याल गरेको साँच्चै हो भनेको पितृको चाकारी पितृको चाकारी खोला भरि माछो कुरा गरे साँचो गाई देऊ न छिटो गाई देऊ न छिटो गाई देऊ न छिटो राजा राम ने मायत्र सामुने माइन्द्रली कोयो ठिटो ए भयो भयो भन्छिन् लाजले भन्छिन् कस्तो हुन्थे कुन्नी शिरमा शिरबन्दी अहिले भयो ठन्डी भनेको नसुन्ने भनेको नसुन्ने भनेको नसुन्ने तर मैले फात पाउनु पर्ने त्यही पनि दान छैन त्यही पनि दान छैन माझीको छोरी स्टेजमा आएछु म पनि काम छैन होइन ख्याल गरेको साँच्चै हो भनेको पनि काम छैन म पनि काम छैन ए भगेको छ कोसी सलल त्यता कोणेलकै जाने भो कोणेलकै जाने भो कोणेलकै जाने भो माझी कि छोरी नक्कली मोरी आज बेलुका लाने भो आज बेलुका लाने हो आज बेलुका लाने हो बेला र मौका यही हो नि हजुर गर्ने हो रमाइलो गर्ने हो रमाइलो ए गर्ने हो रमाइलो गर्ने हो रमाइलो ए माझी पूजा आउँदा यति धेरै पाउँदा लयन्छ रोजेको लयन्छ रोजेको लयन्छ रोजेको कतिमा गरे कतिमा गरे धेरै भयो खोज्नलाई धेरै भयो खोज्नलाई यो हाम्रो ज्यानार कहिले रोज ढिला भयो रोज अब त हामी अर्कैको भन्यौ ढिला भयो रोजनालाई ढिला भयो रोजनालाई दसैँमा गाउँछ यो हाम्रो भाका आउँदैन गाउनलाई आउँदैन गाउनलाई कृष्ण दाइ हामीलाई मन पर्न गयो ढिला भयो आउनलाई ढिला भयो हेर्नुहोस् त यति मिठो गीत धेरै धेरै धन्यवाद छ 2069 साल 11 महिना 6 गतेका दिन बाटुली माझी र श्रीमती पम्फा माझीको तर्फबाट इन्द्रणीलाई सहयोग स्वरूप 2500 पितृहरूको सम्झनामा प्रदान गर्न चाहन्छु मन्दन देवपुर नगरपालिका वार्ड नम्बर 12 जेएमडी फुलदिन काभ्रे साथै दिनदुखीहरूलाई 2500 गरेर जम्मा 5000 भन्नुभएको छ स्वर्गीय पितृहरू भक्तबहादुर माझी थान्चरी माझी माता छोरा बुद्धिबहादुर माझी जोरदार ताली दिउँ हे मादल छैन यतिकै गाइन्छ यतिकै गाइन्छ कुल पूजामा मागेको पाइन्छ माया जल बुन्छु म झिम झिम सानो हुन्छु म राम्रो गाजल खोलाउने कोस गाजल खोलाउने कोस कृष्ण दाइले मागेको पुरा होस् माया जल बुन्छु म झिम झिम सानो नजिम क्या परेली भुतुकै हुन्छु म हे
सकारात्मक सूत्रै छ नानी, सूत्रै छ नानी, मसँग आज जाने कि नजाने, माया जाल बन्छु म झिम झिम सानो नजिम क्या पारेले भुतुकै हुन्छु म कति राम्रो बगेको खोलानी बगेको खोलानी हामी जाँदा रिसाउने होला नि माया जाल बन्छु म घरमा झिम झिम सानो भेट्यौ भने म दिदीले भन्थिन् माया जाल बुन्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म आजको बस रक्सी जार खानी हो रक्सी जार खानी हो माझे निलाई पाउनले लानी भो माया जार पुन्छु म जिम जिम सानो नजिम काउ परेली भुतुकै हुन्छु म हे कुरा मिलो म यहीँबाट उठाउँछु यहीँबाट उठाउँछु तिमहरूलाई म झाड रक्सी छुटाउँछु माया जाल बुन्छु म झिम झिम सानो नजिम क्या परे भुतुकै हुन्छु म मकै कुटोले गर्दिन्छु कुटोले गर्दिन्छु लाग्या बानी मकैले छोड्दिन्छु माया जाल बुन्छु म झिम झिम सानो माछा मासु जाँड रक्सी खाँदिन जाँड रक्सी खाँदिन त्यसो भए म तिमीलाई लादिन माया जाल बुन्छु धन्यवाद है यहाँ बहिनीहरूले जित्नु भयो इन्द्रेणीमा उहाँहरूलाई लिएर आउने रामजी माझी है धेरै धेरै धन्यवाद म पनि माझी समुदायको नजिकै बस्छु मलाई उहाँहरूको रहन सहन उहाँहरूको दुःख कठिनाई समस्याहरू र समुदायका विभिन्न सांस्कृतिक पर्वहरू र ऐतिहासिक पक्षहरूमा थोरै भए पनि म जानकार छु तपाईँहरूले नै निर्वाचित गर्नुभएको हुनाले तपाईँहरूप्रति नमन व्यक्त गर्न चाहन्छु धन्यवाद व्यक्त गर्न चाहन्छु कोशी पूजा वा नदी पूजा भन्ने कुराको सन्दर्भलाई लिएर अलि अगाडि भवानी पार्टीमा गरेको दुई पाँच वर्ष अगाडिदेखिको हामीलाई अनुभव हुँदै आज हामी क्रमशः यहाँ गर्दै आएको तपाईँहरूलाई सर्वविदितै छ नेपाल माझी उत्थान सङ्घ केन्द्रीय समितिले एउटा बुकलेट तयार गरेको थियो त्यसको बारेमा मैले केही अध्ययन गर्ने एउटा मौका पाएको थिएँ त्यो अध्ययनको क्रममा हाम्रा माझीहरूको पुर्ख्यौली पेसा नै खोलाकै किनारमा बस्ने माछा मार्ने ढुङ्गा चलाउने र मान्छेलाई वारिपारी गराएर आफ्नो सामान्यतया जीवन गुजारा गर्ने एउटा रहेको भन्ने कुरा अनुभव गऱ्यौँ हामीले त्यसमा के कुरा रहेछ भन्दाखेरि धेरै वर्ष पहिले अहिलेको जस्तो विज्ञानको प्रविधि अनुसार झुलुङ्गी पुल मोटरेबल पुल निर्माण गर्ने एउटा सिस्टम रहेनछ त्यो बेलामा यस्तै काठे ढुङ्गाहरूको प्रयोजनबाट मान्छेहरूलाई खोलाबाट वारपार गर्ने एउटा विकास भएको रहेछ हामी त्यसैले गर्दाखेरि खोलाको किनारमा खोलाको घाटमा बस्ने गरेका रहेछौँ त्यही खोलाको किनार र घाटमा बस्ने क्रममा प्रकृतिसँग अलिकति नजिकको भएको नाताले गर्दा होला प्रकृतिलाई प्रेम गर्ने एउटा जनजाति भएको नाताले खोलालाई हाम्रो मित्रताको रूपमा खोलालाई हामी जलदेवताको रूपमा एउटा पूजाआजा गर्ने एउटा परम्परा चलेको रहेछ त्यसलाई पनि कुनै एउटा पुर्खाले कुनै एउटा वंशले गरे होला किन हामी यो फागुन महिनाको तेस्रो हप्ताको पनि मङ्गलबार नै किन गर्नु परेको भन्ने कुरामा पनि हामी अनुसन्धानमा छौँ हाम्रो यो अलि अगाडि कुनै थाकथलोबाट विकसित हुँदै आउने क्रममा हामी अलि डाँडापाखा हुँदै विभिन्न ठाउँहरूमा हाम्रो जाने आउने क्रमले होला हामी भाषागत रूपमा पनि सांस्कृतिक रूपमा पनि
हाम्रो ऐतिहासिक रूपमा पनि हामी लोप हुँदै गएको र हाम्रा ती कुराहरू पनि लिखित रूपमा नभएको हामीले एउटा अनुभव प्राप्त गर्यौँ। तर आज हामी अनुसन्धानको रूपमा त्यसलाई अगाडि बढाउन चाहन्छौँ। हाम्रो भोलिको पुस्तालाई र यो अहिलेको जेनेरेसनलाई त्यसलाई अगाडि बढाउनको निमित्त हामी सबैसँग हामी हातेमालो गर्न चाहन्छौँ। त्यसैले गर्दा नै आज हामी प्रमुख अतिथि लगायत विशेष अतिथिहरूलाई किन बोलाएको भन्दाखेरि हाम्रा ती चिजहरूलाई ती कुराहरूलाई पनि त्यो ठाउँमा पुर्याउनको निमित्तकै लागि हामीले उहाँहरूलाई यहाँ बोलाएका हौँ। किन उहाँहरू त्यो निकायमा डिसिजन गर्ने ठाउँमा त्यो तहमा उहाँहरू निर्वाचित भएर जानुभएको छ। उहाँहरूले साइन गरेर त्यसलाई चाहिँ पब्लिसिटी गरिसकेपछि त्यो हाम्रो अपनत्व हुनेछ र त्यसपछि मात्र हाम्रो समुदायमा त्यो लागू हुनेछ भन्ने कुरा हामीले फिल गरेको नाताले आज उहाँहरूसँग हामी यो कुरा अनुरोध गरिरहेका छौँ। अझ हामीले 2064 साल 70 सालको निर्वाचन जुन संविधान बनाउने क्रममै हामीले पनि कुराहरू उठाएका थियौँ। भोट माग्ने क्रममा धेरै साथीहरूले धेरै नेतृत्व तहका धेरै पार्टीका गणहरूले आएर हामीलाई भन्नुहुन्थ्यो जसको जोत उसको भोट जसले अधीनमा लिएको छ उसलाई नै दिने होइन भन्ने कुरा थियो। त्यसो हेर्दा त खोलामा त हामी माझीहरू नै बसेका रहेछौँ बढी हिजो परम्परा खेतीपाती गर्नेदेखि लिएर ढुङ्गा चलाउनेदेखि सबै क्रियाकलाहरूमा होइन तर त्यस्तो हुन सकेन। त्यो त अहिले संरचनाको ढुङ्गा फरक ढङ्गले आएको छ। तैपनि यो हाम्रो ढुङ्गा पूजा अघि गरेर मान्यजीले गर्नुभयो होइन। त्यस कारणले गर्दा हामी के हेऱ्यौँ भन्दा ढुङ्गा हिजो खोलामा तार्नुपर्ने एकदम असिलो अवस्थामा एकदम दुःखदायी पिरियडमा ठुलो भेलमा पनि तार्नुपर्ने त्यसो हुँदाखेरि हाम्रो के हुन्थ्यो भन्दाखेरि खोलामा उच्च खालको चाहिँ जोखिम हुने हुन्थ्यो। त्यो जोखिमलाई असिलोबाट मुक्त गराइदेऊ भनेर कुनै न कुनै मान्छेले अहिले पनि आफ्नो मोटरसाइकल चलाउनु पऱ्यो भने नि मान्छेले बाइक स्टार्ट गर्नु पऱ्यो भने नि ढोकेर चलाए जस्तै हाम्रा माझीहरूले पनि ढुङ्गालाई ढोक्ने परम्परा एउटा चलन चल्ती रहेछ। त्यसैले गर्दा होला त्यही बेलादेखि पूजाआजा गर्ने चलन रहेछ। त्योभन्दा पनि अझ अगाडि यो विज्ञानको भाषामा बोल्दा प्लवनभन्दा अगाडि पनि हाम्रो माझीहरू खोलैमा थिए होला। प्लवनले पनि त्यही हामीले बनाएको काठे ढुङ्गालाई आधार मानेर उहाँ अहिले पानी जहाज बनाउनु भयो। त्यो के हो त भन्दाखेरि त्यसले कति चाहिँ क्षेत्रफल ओगट्न सक्छ र आफू तैरिन सक्छ भन्ने एउटा कन्सेप्ट त्यहाँबाट विकास भएको हुनाले आज हामीले त्यसो गऱ्यौँ। त्यसैले होला आज हाम्रो ढुङ्गा पूजाआजा गर्ने हाम्रा बाबुबाजे पुर्खाले गरेको हुनाले आज त्यही परम्परालाई हामी आज निरन्तरता दिँदैछौँ। हाम्रो त हामी त्यसमा मात्रै आबद्ध रहने त्यही पेसाबाट हामी अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो विश्वास छैन। हामी अहिलेको चाहिँ विज्ञान र प्रविधिको युगमा आइसकेको हुनाले हामी ती चिजहरूलाई युग प्रयोग गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। त्यसैले होला त्यो चिजमा हामी आबद्ध रहे तापनि त्यो परम्परा र संस्कृति हाम्रो यो थियो है भन्नको निमित्त मात्रै हामीले एउटा सामूहिक रूपमा हामीले त्यसलाई प्रयोग गरेका छौँ। यो चाहिँ यसले गर्दाखेरि हाम्रा सम्पूर्ण साथीहरूले यसलाई ध्यान केन्द्रित गर्नुहुन्छ भने हामीलाई विश्वास लागेको छ। तपाईँ हामी सबै माननीय जीवहरू अतिथिजीवहरू सबैजना मिलेर यो उत्खननलाई रोक्नको लागि नियन्त्रण गर्नको लागि हामीले के गर्न सक्छौँ अथवा तपाईँले के गर्न सक्नुहुन्छ भनेर हामीले प्रश्न सोधेका छौँ र उहाँहरूले त्यहाँ पक्कै पनि आफूले गर्ने योजना त्यहाँ लेख्नुभएको छ र त्यति मात्र नभएर हामीले समय अवधि पनि त्यहाँ राखेका थियौँ। 1 वर्ष 2 वर्ष 3 वर्ष र 4 वर्ष अवधिको समय अवधि छ। त्यो मध्ये एउटामा टिक लाउनु पर्ने हुन्छ। उहाँहरूले आफ्नो योजना अनुसारको टिक लाउनु भयो होला र अन्तिममा म प्रतिबद्ध छु कि छैन भन्ने खालको त्यहाँ अप्सन पनि रहेको छ। म प्रतिबद्ध छु, म प्रतिबद्ध छैन र अन्य छ। हामी केही क्षणमा हेर्नेछौँ उहाँहरूले कस्तो खालको आफ्नो धारणा व्यक्त गर्नुभएको छ यस अभियानलाई सफल पार्नको लागि। त्यति मात्र नभएर अन्तिममा उहाँहरूको हस्ताक्षर पनि छ। त्यसैले म फेरि पनि के भन्न चाहन्छु, जुन हामीले यो जमर्को गऱ्यौँ यो एउटा हाम्रो सानो एउटा छुट्टै खालको प्रयास मात्र थियो। माननीय जीवहरूमाथि हाम्रो आवाज पुर्याउने हाम्रो एउटा कोसिस मात्र थियो र हामीले एउटा नयाँ मोडेल दिएका थियौँ। जसरी हामीले निर्वाचनमा उहाँहरूलाई मतपेटिकामा मत खसालेर निर्वाचित गरायौँ त्यसै गरी नै उहाँहरूलाई चाहिँ हामीले एउटा सानो अनुरोध गरेका थियौँ। उहाँहरूले यो खत पेटिकामा आफूले लेखेर खत त्यहाँ खसालिसक्नु भएको छ। हामी यसलाई यति सुरक्षित गरेर राख्नेछौँ कि किनभने यो भनेको उहाँहरूको प्रतिबद्धता पनि हो, एउटा क्वेसन मात्र होइन। र यसमा एउटा सेटेलाइटबाट खिचिएको 2 तस्विरहरू थियो, जुन चाहिँ यो क्रसरहरू आउनुभन्दा अगाडिको एउटा तस्विर थियो र क्रसर आइसके पछाडिको एउटा तस्विर थियो। त्यो 2 तस्विरले स्पष्ट रूपमा देखाउन सक्छ हामीलाई 13 वर्ष अगाडि हाम्रो इन्द्रावती नदी कति कञ्चन थियो, कति पवित्र थियो, कति सुन्दर थियो र अहिले यो क्रसर व्यवस्थापनहरू सञ्चालन भइसकेपछिको अवस्था कस्तो छ हामी त्यो 2 पिक्चरमा देख्न सक्छौँ। र उहाँहरूलाई हामीले त्यो 2 पिक्चरमध्ये सेटेलाइटबाट खिचेको तस्विरमध्ये त्यो ठाउँ कहाँको हो भनेर पनि सोधिएको थियौँ। सेटेलाइटबाट खिचेको तस्विरहरू छुट्याउन गाह्रो नै हुन्छ र त्यो चाहिँ यहीँको तस्विर थियो र हामीले चिन्न नसकौँला। नसक्नुको कारण पनि हामी आफै हो, किनभने यहाँको यति सुन्दर यो इन्द्रावतीको हामीले स्वरूप नै बिगारेका छौँ। यसको समाधानको लागि केही पहल केही कोसिसहरू हुनेछन् भन्ने आशा राखेका छौँ। पवित्र भूमि इन्द्रावतीको किनारमा लदी पूजा हरेक वर्षको फागुनको तेस्रो मङ्गलबार
हामीले मनाउने गरेका छौँ। मङ्गलबार नै किलो भन्ने कुराहरू अघि यहाँ प्रश्न पनि उठिसकेको थियो। लदी पर्व मनाउनुभन्दा पहिला नेपाल माझीता सङ्घले व्यापक रूपमा छलफल गरिसकेपछि हाम्रो राष्ट्रिय पर्व के हो त भन्ने कुरामा हामीले लदी पर्वलाई चाहिँ हाम्रो राष्ट्रिय पर्व हो भन्ने कुरा हामीले पहिचान गऱ्यौँ। र यो चाहिँ विशेष गरी रामेछाप र काभ्रेको केही ठाउँमा अनि सिन्धुपाल्चोक जिल्लाको केही गाउँमा निरन्तर रूपमा मनाउँदै आइरहेको थियो। र बाँकी जिल्लाहरूमा भनेको चाहिँ यो चाहिँ मनाएको थाहाइएको थिएन र कतिपय ठाउँमा त लदी पूजा भनेको सुनेको अवस्था पनि थिएन। 2065 सालमा यस विषयमा माझीतासँग व्यापक छलफल गरिसकेपछि सिन्धुलीको मरिनमा राष्ट्रव्यापी रूपमा चाहिँ लदी पर्वलाई चाहिँ मनाइयो र देशभरिबाट माझीको जिल्ला जिल्लाबाट प्रतिनिधिहरू जिकायो र लदी पर्व के हो हाम्रो पर्व के हो भन्ने कुरामा त्यहाँ जानकारी गराइएको थियो। त्यस पश्चात दोस्रो वर्ष सुनसरीमा गरियो र तेस्रो वर्षदेखि झापा मोरङ लगायत मकनपुरदेखि लिएर सिन्धुपाल्चोकदेखि लिएर काठमाडौँसम्म पनि मनाउन थालियो र अहिले पश्चिम पहाडी जिल्लाहरूसम्म पनि यो आज मनाउँदै हुनुहुन्छ। लदी पूजा कसरी गर्ने भन्ने कुरा भने चाहिँ यो चाहिँ एकदमै ओझेलमा परेको छ। यसको विधिपूर्वक मनाउने ठाउँ भनेको सिन्धुपाल्चोकको केही गाउँ काभ्रेको अनि रामेछापमा मात्र यो राम्रोसँग विधिपूर्वक मनाइन्छ। यो लदी पर्व 3 दिनसम्म मनाइन्छ। यो लदी पर्वमा चाहिँ विशेष गरी मझी सभाको प्रमुख भूमिका रहने गर्दछ। यो विधिपूर्वक मनाउनको लागि चाहिँ जहाँ जहाँ माझीहरूको बसोबास हुन्छ त्यहाँ त्यहाँ एउटा कोसीको आसपास हुन्छ। म पनि एउटा आदिवासी जनजातिको छोरो भएको हिसाबले यो पिछडेको कारण भनेको हाम्रो शिक्षाको कमीले हो। यो शिक्षाको लागि यो अब माझी समुदायको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि यो शिक्षाको क्षेत्रमा पनि हाम्रो लगानी गर्नुपर्छ र हाम्रो बालबच्चालाई अलि बढि प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। तब मात्र हाम्रो समुदायले परिवर्तन हुनेछ। हाम्रो समुदायले साँच्चीकै खोजेको र साँच्चीकै रोजेको समुदाय बन्नेछ भन्न चाहन्छु। उहाँले 21 जोरदार तारी। आज कस्तो लाग्यो? अजब लाग्यो। आमा नयना देवी पराजुली ज्यामती मण्डल देवपुर वर्ष 12 सान्निवेशी उहाँले स्वर्गीय छविलाल देउपाने आमा मानकुमारी देउपाने मेरा अर्थात् ससुरा दिननाथ देउपाने श्रीमान छन्दप्रसाद पराजुली लगायतलाई सम्झिँदै रु 10,000 दिनुभएको छ। 2,000 गौशालाका गाईलाई लगिदिनु होला भन्नुभएको छ। दुःखी गरिबलाई दिनु होला। 2,000 गौशालाका गाईलाई दिनुहोला। 2,000 यो इन्द्रणी सधैँ बचाइराख्नु होला। तपाईँले राख्नु होला भन्नुभएको छ। रु 10,000 जोरदार ताली। मण्डल देवपुर 12 ज्यामती सानिवेशीको काभ्रेबाट हिरालाल पराजुलीले आफ्ना पितृहरूको नाममा चुडामणि पराजुली हरिमाया पराजुली लगायत सम्पूर्ण पितृको नाममा 4,005 कृष्ण कणेलज्यू ल र जो दिन दुखी छ इन्द्रणी स्टुडियोमा आउँछ भोलिका पीडितलाई दिनुहोला भन्नुभएको छ। उहाँलाई जोरदार ताली। आफ्नै बुढाबुढी आउनु भएको गाई भैँसी पाल्नु भएको छ कि नै? आमै कस्तो लाग्यो आज? आज तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त? आज माझीको कुन पूजाको दिन सर्वप्रथम त हाम्रो कृष्ण कर्ण दाईलाई एकदम धेरै धेरै धन्यवाद। कृष्ण कर्ण दाई हाम्रो यो माझी जातिहरूको ऐतिहासिक पर्व लदी पर्वको उपलक्ष्यमा हाम्रो यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा कृष्ण कणेल दाई लगायत सम्पूर्ण इन्द्रेणी परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र कृष्ण कणेल दाईको उपस्थितिसँगै माझी समुदायहरूको यो लदी पर्वले पनि एउटा रौनक छाएको छ। तपाईँहरू माझी मात्रै नभएर यहाँका सम्पूर्ण स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू विभिन्न जात जातिबाट प्रतिनिधित्व गरेर यो माझीहरूको यो पर्वलाई एउटा हौसला उत्साह दिनको निम्ति साझा सांस्कृतिक पर्वको रूपमा मनाउनको निम्ति यहाँ तपाईँहरू उपस्थित भइरहनु भएको छ। यसको निम्ति यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। इन्द्रावती गाउँपालिकाका अध्यक्ष झम्को नेपाल, आज कस्तो लाग्छ? धेरै खुसी छु म। मलाई लाग्छ यो माझी साथीहरूको मात्रै यो सांस्कृतिक पर्व होइन, हाम्रो देश नेपाल हो, हामी नेपाली हौ। नेपालका सबै सांस्कृतिक पर्वहरू हामी नेपालीहरूको पर्व हो। म 52 छोरो हुँ जातले, तर यो कोसी पूजा मेरो पनि हो, मैले यो हिसाबले लिएको। जनताले सोच्नु भएको पुरा हुन्छ लक्ष्य, जनतासँगै हर जातिमा घुमिन्छन् अध्यक्ष। हेर्नुहोस् त, पूर्व संसार मन्त्री हाम्रो आदरणीय, यो बाढी पहिरो जे जे आयो सब
सकेसम्म गाडीमा नसके हेलिकप्टरमा उभिने तत्कालका तत्काल आउने जनताले राहत पाउने। आज माझीहरूको महान पर्व लदी पूजा गर्न माझीहरू हामी सबै आएका छौँ। यो माझी पूजा आज भव्यताका साथ सम्पन्न भएको छ र अब चाहिँ माझीले पूजा गर्ने भन्दा पनि माझीलाई पूजा गर्ने दिन आओस् त्यो भन्न चाहन्छु। र अर्को कुरा, कृष्ण कणेलजीलाई मलाई देखेपछि अब म त के, तपाईँहरू कति दिदीबहिनीहरू आमाहरू प्रभावित हुनुहुन्छ, जहाँ गए पनि केही न केही गरौँ उहाँको अगाडि भन्ने चाहना हुन्छ। मलाई यो सांस्कृतिक धार्मिक र अरू विकासका कुराहरूमा साथसाथमा उहाँ उपस्थित भएपछि मानवीय संवेदनाका विषयहरू मलाई याद आउँछ। कहिले भूकम्पमा सँगै हुन्छु, कहिले बाढी पहिरोमा सँगै हुन्छु, कहिले कोभिडमा सँगै हुन्छु। म चाहिँ अलिकता बढी यो क्षेत्रमा चाहिँ मानवीय संवेदनाको काममा चाहिँ दुःखी पीडी आँसु बगेकाको आँसु पुगौँ पुछौँ, खाना नपकाएलाई खाना दिउँ, बाँस नपकाएलाई बाँस दिउँ, अथवा पुल पुलिसाहरू बनाउँ, अरू घर बनाइदिउँ भन्ने लागेर चाहिँ म पनि हिँडिरह हुन्छु। मभन्दा बढी उहाँ दौडिरह हुन्छ। फेरि कहिलेकाहीँ त मलाई उहाँको देखेर चाहिँ त्यो ईर्ष्या पनि हुन्छ, तर चाहिँ उहाँ पनि मलाई खोज्नुहुन्छ त्यो बेला आएपछि म पनि उहाँलाई खोज्ने गर्छु। र सबै कलाकारहरूले आफ्नो ठाउँमा ठुलो योगदान दिनुभएको छ, तर यो मानवीय संवेदनाको काममा उहाँले सबभन्दा बढी सहयोग गर्नुभएको छ। त्यसैले हाम्रा आमा दिदीबहिनीहरूको मन हरेक ठाउँमा गएर पग्लेको हुन्छ र उहाँहरूले आफ्नो घरमा भरेको लागि छाक टार्ने पैसा छ कि छैन थाहा छैन, त्यहाँ चाहिँ डालोमा चाहिँ चामल छ कि छैन थाहा छैन, तर पैसा बोकेर यस राम्रो काममा सहयोग गरिदिनुहोस् भनेर उहाँलाई विश्वास गरेर तपाईँले सहयोग गराउनु भएको छ। अब यो अवसरमा हामी राजनीति कर्मीहरू पनि हामीलाई सबैले यसरी विश्वास गर्ने गरी हामीले अगाडि बढ्नु पर्दछ भनेर चाहिँ त्यो बढ्ने कुरा पनि अब यसमा माझीहरूका पनि धेरै ठुला समस्याहरू छन्, धेरै कुरा यहाँ उठेका छन्, म अहिले पछि अलिकता थोरै कुरा भन्नेछु। र यो समस्यामा पनि हामी त्यसै गरी जुट्नुपर्छ भनेर चाहिँ सबैका माझमा अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। मैले गीत गाउनुहुन्छ कि नै भनेको थिएँ, तर उहाँ नाच्न बढी मन पराउनुहुन्छ, गीत गाउन मलाई लगाउँदैन, गीतलाई संरक्षण गर्न लगाउँछ। एमाले र माओवादी काङ्ग्रेस अनि अन्य सबै मिली विकास गरे जनताको छ धन्य, अनि बल्ल हाम्रो देश हो सुशासनयुक्त भन्ने।